हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ 2.2 को कुराकानी गर्दैछौँ, जुन चाहिँ सिन्ट्याक्स एनालाइसिसको बारेमा कुराकानी गर्छौँ। हामीले 2.1 को अलरेडी पुरै कम्प्लिट गरिदिएको छौँ। प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सनु होला। हामी चाहिँ 2.2 आजबाट हामी चाहिँ सिन्ट्याक्स एनालाइसिसको बारेमा कुराकानी गर्नेछौँ। अब योभन्दा पहिला चाहिँ तपाईँको यो सिन्ट्याक्स एनालाइसिसको कुराकानी गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई के पढ्नु होला अथवा तपाईँको चाहिँ के जान्नुपर्ने हुन्छ। टिओसीको भिडियोको सेम एज इट इज रहेको छ, जुन चाहिँ मैले यो सानो पेपरमा लेखेको छु तपाईँहरूको लागि बुझाउनको लागि। हाम्रो चाहिँ सिन्ट्याक्स एनालाइसिस मध्येमा तपाईँको चाहिँ म तपाईँलाई नोटबाट देखाउँदैछु है त। ल सिन्ट्याक्स एनालाइसिसमा पहिले चाहिँ तपाईँको डेफिनेसन जान्नु होला र त्यसपछि रोल के हो त सिन्ट्याक्स एनालाइसिसको रोलहरू जान्नु होला र तपाईँको यो डेरिभेसनको पार्टहरू रहेको छ नि त। डेरिभेसनमा तपाईँको लेफ्ट मोस्ट डेरिभेसन, राइट मोस्ट डेरिभेसन, जुन चाहिँ अलरेडी म तपाईँलाई टिओसीको भिडियोमा प्रोभाइड गराइदिएको छु। भिडियो हेर्नु होला, विथ इक्जाम्पल पनि रहेको छ। पार्स ट्री भनेको के हो, विथ इक्जाम्पल पनि तपाईँलाई प्रोभाइड गराइदिएको छु। यो भयो। त्यसपछि तपाईँको एम्बिगुइटी ग्रामर भनेको के हो, विथ इक्जाम्पल पनि तपाईँलाई भिडियो प्रोभाइड गराइदिएको छु, जुन चाहिँ तपाईँको चाहिँ टिओसीको रहेको छ। यो भिडियो यसको फोटो स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यो टपिकहरू चाहिँ पढ्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी यो डेरिभेसनको लागि लेफ्ट र राइट चाहिँ तपाईँको भिडियो प्रोभाइड गराइदिएको छु, जुन चाहिँ टिओसीको रहेको छ। यो पास ट्री पनि भयो, एम्बिगुइटी ग्रामर पनि भयो। यो तीनवटाको भिडियो मैले तपाईँलाई अलरेडी प्रोभाइड गराइदिएको छु, जुन चाहिँ टिओसीको प्लेलिस्ट चाहिँ गर्नु होला। ल अब त्यसमध्येमा तपाईँहरूको चाहिँ अब जान्नुपर्ने अब नयाँ टपिक चाहिँ यिनीहरू रहेको छ। पास ट्रीको बारेमा अलरेडी कुराकानी गरिदिएको छु नि त। डेफिनेसनहरू के कस्तो रहेको छ मेरो नोटमा अथवा टिओसीको प्लेलिस्ट चेक गर्नु होला। यसको बारेमा कुराकानी भयो। त्यसपछि पास ट्रीको दुईवटा टाइप रहेको छ, टप डाउन पार्स र बटम अप पार्स भन्ने रहेको छ। टप डाउनभित्र दुईवटा रहेको छ। हामीले चाहिँ आजको भिडियोमा हामी चाहिँ टप डाउनको यो फर्स्ट वान टाइपको बारेमा कुराकानी गर्नेछौँ, विथ इक्जाम्पलको बारेमा। टप डाउनको हामीले यसको बारेमा कुराकानी गर्छौँ, जुन चाहिँ फर्स्ट वान टाइप हो, जुन चाहिँ रिकर्सिभ डिसेन्ट पार्सर भन्ने रहेको छ। र नेक्स्ट टाइप चाहिँ तपाईँको नन रिकर्सिभ डिसेन्ट पार्सर भन्न सक्नुहुन्छ अथवा ELL1 पनि भन्न सक्नुहुन्छ। कुराकानी एउटै हो, बुझ्नुभयो। ल अब नेक्स्ट भिडियोमा चाहिँ यो दुईवटा आजको बारेमा यो कुराकानी गर्नेछौँ। नेक्स्ट भिडियोमा यसको बारेमा कुराकानी गर्नेछौँ। अब हामीलाई चाहिँ यो तपाईँको डायग्राम बुझ्नुभयो भने लगभग सकिन्छ। इक्जाम पोइन्ट अफ भ्यू चाहिँ यसबाट तपाईँको 80% मार्क्स आउन सक्छ, जुन चाहिँ तपाईँको अल्टुगेदर 20 मार्क्स क्यारी गर्छ है त हजुर। यतिबाट तपाईँले राम्रोसँग बुझ्नु होला। हो यो तलको जति पनि देख्नुभएको छ नि एलआर पार्सर भन्ने यो तलको यो एकदमै इम्पोर्टेन्ट छ। लङ क्वेसनको लागि फिक्स नै भन्दा हुन्छ, बुझ्नुभयो। त्यसपछि यो दुईवटा पनि रहेको छ र यो चाहिँ तपाईँको थ्योरी टाइपमा आइहाल्छ, सोध्नै पर्छ, नसोधेर साध्यै हुनु। 20 मार्क्स आउँछ यो भित्र। फर्दर भिडियोहरूमा पनि कुराकानी गरिदिन्छु। पहिला हामी चाहिँ यो टप डाउन पार्सरको फर्स्ट वान टाइपको बारेमा कुराकानी गरौँ, बुझ्नुभयो। ल अब आजको भिडियोमा हामी चाहिँ यसकै बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ इक्जाम्पलको रूपमा यो देखाएको छु है। यसमा चाहिँ एउटा कन्सेप्ट क्लियर हुनुपर्ने हुन्छ। यसमा चाहिँ ब्याक ट्र्याकिङ भन्ने चाहिँ तपाईँको वर्ड युज हुन्छ। म तपाईँले यहाँ लेख्दैछु BSc ब्याक ट्र्याकिङ भन्ने एउटा वर्ड युज हुन्छ। यो ब्याक ट्र्याकिङ भनेको के हो, ब्याक भनेको पछाडि जाने हो, ब्याक भनेपछि पछाडि जानु। नामबाट त तपाईँलाई क्लियर हुनुभयो होला नि त। ब्याक ट्र्याकिङ भनेको के पछाडि जाने रहेछ है भनेर गर्छु होइन। ल अब यसकै ग्रामर छ। हामीलाई चाहिँ एन्सर निकाल्नु पऱ्यो ABC भनेर दिएको छ। म तपाईँलाई एउटा सेन्टेन्स ट्री बनाएर तपाईँलाई ड्र गरेर अनि बुझाइदिन्छु, त्यसपछि अरू कुराकानी गरौँला, बुझ्नुभयो। ल हामीले क्वेसनमा के भनेको छ भन्दाखेरि यो ग्रामर दिएको छ। त्यसपछि यो ग्रामरको हेल्पबाट हामीले एन्सर चाहिँ ABC निकाल्नु पऱ्यो। कसरी निकाल्छ हेर्दै जानुहोस् है त। हामी स्टार्टिङ चाहिँ कुन चाहिँ यसबाट छ। म एउटा ट्री बनाएर बुझाइदिन्छु है त। ल स्टार्टिङ हाम्रो यसबाट छ। सो हामीसँग के छ, एउटा स्मल ए छ, एउटा क्यापिटल B छ, अर्को चाहिँ स्मल C छ, बुझ्नुभयो। हामीले एन्सर चाहियो के ABC चाहियो। हाम्रो चाहिँ A र C त छ, फर्स्ट र लास्टको छ, बिचको मात्र चाहिएको छ B भन्ने चाहिएको छ। अब कसरी एप्लाई गर्नु त, हामीसँग दुईवटा छ नि त। यो B को लागि त दुईवटा रहेको छ, एउटा BC छ, एउटा B छ। सो मैले चाहिँ एउटा यो BC भन्ने वर्ड हो, यो अगाडिको BC भन्ने वर्ड युज गरेँ भने अब एन्सर चेक गरौँ त। ABC छ, तर हामीलाई चाहियो के ABC मात्र चाहियो। सो हामीले चाहिँ यो
ड्र गरेको हामीले यो एन्सरसँग म्याच गरे त म्याच गरेन हजुर, सो यो चाहिँ हाम्रो फेल भयो भनौँ हो। अब यो फेल भएपछि हाम्रो ब्याक ट्र्याकिङ गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि अब हो यो बिसीको सातामा के गरेको छ, स्टेप 1 मा मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है त। स्टेप 1 मा चाहिँ हामीले चाहिँ यो माथिको ड्र गरेको छौँ, स्टेप 2 मा त यो पुरै भयो हो। अब स्टेप 3 मा हामीले के गर्छौँ त भन्दाखेरि हामीले स्टेप 2 मा गरेको चाहिँ फेल भयो रे हो। अब फेल भएपछि हाम्रो एन्सर चाहिँ एबिसी चाहिँ दिएको छ नि त। अब कसरी निकाल्यो त भन्दाखेरि अब बीको ठाउँमा तपाईँले चाहिँ सुरुमा स्टेप 2 मा चाहिँ बिसी युज गर्नुभएको छ, तर अर्को पनि छ नि त यहाँ बी भने, सो यो बिसीको साटोमा अब बी युज गर्नु भनेर भनेको छ। ब्याक ट्र्याकिङ भनेको के त, ठ्याक्कै अपोजिट जाने, जुन चाहिँ तपाईँको अब स्टेप 2 मा सरी स्टेप 3 को पालो हो नि त। अब स्टेप 3 को लागि हामीले चाहिँ स्टेप 2 मा जे गल्ती गरेको छ नि त, यहाँ जे प्लट गरेको छ ठ्याक्कै अब अर्को प्लट गर्ने अर्को अप्सन राख्ने भनेको छ हो। ल अब हेर्दै जाऊँ त, यो ए छ, यो क्यापिटल बी छ, यो चाहिँ सी भयो। अब बीको ठाउँमा कुन राख्यो त भन्दाखेरि यो स्मल बी राख्ने भयो। अब हेर नि त एन्सर चेक गरौँ त, एबिसी भनेर आयो आयो नि है। सो यो चाहिँ तपाईँहरूको चाहिँ स्टेप 3 को रहेको छ, डायग्राम यस्तो रहेको छ। अब यही डायग्राम अनुसार हामीले चाहिँ टेबलमा गर्नुपर्ने हुन्छ। हेर न कसरी गर्ने रहेछ भनेर। ल यहाँ चाहिँ मैले एउटा इनपुट भनेर डब्बा बनाएको छु, एउटा इनपुटको डब्बा भयो हो। अर्को चाहिँ तपाईँहरूको चाहिँ इनपुट भनेपछि एउटा आउटपुटको डब्बा पनि हुन्छ होला पक्कै पनि। इनपुट चाहिँ तपाईँको एबिसी छ, आउटपुट पनि एबिसी नै आउनु पर्यो। अब लेट्स सी न त के हुँदो रहेछ, कसरी हुँदो रहेछ है त। अब यहाँ चाहिँ तपाईँको कुन रुल्स युज गर्दैछौँ त, रुल्स चाहिँ कुन युज गर्दैछौँ त त्यो लेख्दैछौँ यतापट्टि, बुझ्नुभयो। ल अब हामीले चाहिँ हामीसँग इनपुट त एबिसी छ, एबिसी त लेखियौँ। अब आउटपुटको लागि हामीसँग स्टार्टिङ चाहिँ कुन चाहिँ छ भन्नु त, ट्रीमा यस भनेर रहेको छ नि त, यहाँ चाहिँ यस लेखेको छु। सो मैले यहाँ चाहिँ रुल्स चाहिँ के युज गरेको छु भन्दाखेरि युज यस इम्प्लाइज। अब यहाँ यस चाहिँ तपाईँको चाहिँ स्टार्टिङ भएको छ नि त, सो यसमा स्टार्टिङ भएपछि के युज गर्नु पर्यो त, एबिसी नै युज गर्नु पर्यो, स्मल ए क्यापिटल बी र सी युज गर्नु पर्यो हो। यो चाहिँ जस्ताको तस्तै भयो। अब यो यसको ठाउँमा यिनीहरू हुने भयो। ल भयो। अब हेरौँ न त, हेरौँ त तपाईँलाई ध्यान दिएर सुन्नु होला। यो अगाडिको ए र यो अगाडिको ए, यतापट्टि अगाडिको ए, इनपुटको अगाडिको ए, आउटपुटको पनि अगाडिको ए, दुइटै सेम भयो कि भएन, भयो नि है। सो सेम भएपछि यहाँ चाहिँ के लेख्छ, म्याच सिम्बल, कुन चाहिँ सिम्बल म्याच भएको छ अरे, ए भन्ने सिम्बल म्याच भएको छ। सो दुइटैको हटाइदिने, दुइटैको सेम छ भने हटाइदिने, बाँकी रहेको कुन चाहिँ स्मल बी र क्यापिटल सी, सरी दुइटै स्मल बी र स्मल सी छ, यहाँ चाहिँ क्यापिटल बी यहाँ स्मल सी भएको रहेको छ। अब मैले के गर्छु, सेम एज इट इज स्टेप 1 को काम चाहिँ भयो, बुझ्नुभयो। अब स्टेप 2 मा के गरेको छ, यो पुरै डायग्राम बनाएको छु। सो बीको ठाउँमा हामीले बिसी युज गरेको छ नि त। अब मैले यहाँ के गर्छु भन्दाखेरि यो बीको ठाउँमा अब बिसी हो, यो अपरेसन युज गर्दैछ भनेर लेखिदिन्छु। यो चाहिँ जस्ताको तस्तै। अब यो बीको ठाउँमा बिसी राख्ने, बिसी र यो सी चाहिँ जस्ताको तस्तै हो। अब हेरौँ त अगाडिको बी चाहिँ म्याच गर्यो, सो मैले के लेखिदिन्छु, म्याच सिम्बल बी भनेर लेखिदिन्छु। सो अगाडिको म्याच भनेपछि तपाईँहरूको चाहिँ यतापट्टि सी भयो, यतापट्टि दुईवटा सी भयो। फेरि म्याच सिम्बल स्मल सी, यतापट्टिको सी, यतापट्टिको पनि सी। यहाँ चाहिँ के त, कुनै पनि बाँकी रह्यो त, इनपुट बाँकी रहेन। सो फाइल लेखिदिने, यतापट्टि सी लेखिदिने भयो। तर यो कन्डिसन अनुसार हेरौँ त, यो कन्डिसन अनुसार र यो कन्डिसन अनुसार एउटै भएन त भनेको। सो यहाँ चाहिँ डेट भयो, किन डेट भयो त म तपाईँलाई बुझाइदिन्छु। डेट इन्ट अथवा तपाईँको ब्याक ट्र्याकिङ भयो भन्न सकिन्छ। ब्याक ट्र्याकिङ गर भनेको यहाँनिर किन भयो भन्दाखेरि हेर्नु न, अब एन्सर मिलाउनको लागि तपाईँहरूको इनपुटमा पनि 5 हुनु पर्यो लास्ट टाइम है, आउटपुटमा पनि 5 भएपछि बल्ल एक्सेप्ट गर्ने रहेछ, बुझ्नुभयो। तर इनपुटमा चाहिँ 5 छ, आउटपुटमा मात्र तपाईँको सी छ, तर एन्सर मिल्यो त मिलेन। एन्सर मिल्नको लागि के हुनु पर्यो, लास्टमा दुइटैमा चाहिँ 5 हुनु पर्यो, अनि बल्ल यहाँ चाहिँ रुल्स चाहिँ एक्सेप्ट हुन्छ, अनि बल्ल हामीले एबिसी चाहिँ इनपुट एबिसी जे छ हामीले म्याच गरेको छौँ भन्दा मिल्छ। तर हामीले के गरेको छौँ, यहाँ 5 चाहिँ यहाँ चाहिँ सी आयो, डेट लक भयो, अथवा तपाईँको ब्याक ट्र्याकिङ गर्नु पर्यो। अब के गर्नु त भन्दाखेरि अब सिधै
हो यो BC को ठाउँमा यहाँ जे इनपुट गर्नुभएको छ नि हो यो स्टेपमा के ब्याक ट्र्याकिङ गर्नु भन्दाखेरि अब सिधै ट्याक्राकको उल्टो जाने कहाँ त भन्दाखेरि यो स्टेपमा जुन चाहिँ हो यो स्टेपमा तपाईँको BC युज गर्नुभएको छ नि यो स्टेप जस्ताको तस्तै कपी गर्ने BC भनेर जस्ताको तस्तै कपी भयो। अब यहाँ चाहिँ यो BC को ठाउँमा हो यो नेक्स्ट B युज गर्ने। सो यो चाहिँ B इम्प्लाइज क्यापिटल B इम्प्लाइज स्मल b भनेर युज गर्ने बुझ्नुभयो। ल यो चाहिँ जस्ताको तस्तै अब यो B को ठाउँमा स्मल b हुने भयो। यो C जस्ताको तस्तै छ यो सबै स्मल है यो पनि स्मल है त कन्फ्युजन नहुनु ल। तर यहाँ अब के हुन्छ त भन्दाखेरि म्याच सिम्बल कुन चाहिँ सिम्बल म्याच गर्यो रे B भन्ने म्याच सिम्बल गर्यो B भन्ने गरेपछि यो स्मल C यता पनि स्मल C फेरि हामीले के गर्न सकिन्छ दुइटै C म्याच गरेको छ। सो यहाँ चाहिँ के भयो अब कुनै पनि इलिमेन्ट बाँकी रहेन यता पनि कुनै पनि इलिमेन्ट बाँकी रहेन। सो हामीले चाहिँ लास्टमा एक्सेप्ट भन्न सकिन्छ बुझ्नुभयो। आई थिङ्क बुझिसक्नु होला। तपाईँले यो ट्री बनाउनु भयो कि भएन यो ट्रीको आधारमा हामीले यो टेबल बनाएको हो त हो नि हजुर। तपाईँलाई केही पनि कन्फ्युजन लाग्दैन होला पक्कै पनि बुझ्नुभयो। ल यति नै रहेको छ। अब मेन कुरा चाहिँ बुझ्नुपर्ने भनेको हो यहाँनिर हो कि तपाईँलाई चाहिँ यो B को ठाउँमा यो BC युज गर्ने कि यो B युज गर्ने भने कन्फ्युजन हुन्छ नि त। त्यसको कारणले गर्दाखेरि पहिला हामीले त्यो अगाडिको जे हुन्छ त्यही युज गर्ने जुन चाहिँ तपाईँको BC छ नि त BC युज गर्ने कुराकानी यहाँ चाहिँ सल्भ गर्दै गऱ्यौँ। तर यहाँ चाहिँ के थाहा पायौँ भन्दाखेरि सल्भ गर्दै जाँदाखेरि यहाँ चाहिँ 5 आयो तर यहाँ चाहिँ C आएको छ। डेडलक भयो अथवा ब्याक ट्र्याकिङ गर्नु पर्यो भनेर त यहाँ कन्सेप्ट भयो नि त। किन भन्दाखेरि हाम्रो एक्सेप्ट हुनका लागि दुइटैमा 5 हुनु पर्यो। तर यहाँ चाहिँ एउटामा 5 छ जुन चाहिँ इनपुटमा 5 छ आउटपुटमा चाहिँ C अल्फाबेट आएको छ नि त रिमेनिङ अल्फाबेट आएको छ। त्यसको कारणले गर्दाखेरि फेरि ब्याक ट्र्याकिङ यहाँनिर जुन ठाउँमा हो यो B इम्प्लाइज BC युज गर्नुभएको छ नि त जुन स्टेपमा त्यही स्टेपमा वापस जाने सिधा जाने बुझ्नुभयो। त्यही स्टेपमा जे गरेको छ ठ्याक्कै त्यही स्टेपमा पुगेको छ। अब हाम्रो यो BC को ठाउँमा हामीले चाहिँ स्मल b मात्र युज गरेको छ फर्दर क्यालकुलेसन गरेको छ। क्यालकुलेसन गर्दा हाम्रो चाहिँ B को म्याच सिम्बल भएको छ त्यसपछि C को पनि सिम्बल म्याच भएको छ। लास्टमा हाम्रो चाहिँ केही पनि इलिमेन्ट बाँकी रहेन दुइटै 5 भयो भनेपछि एक्सेप्ट गऱ्यौँ बुझ्नुभयो। ल रिकर्सिभ डिसेन्ट पार्सरको दि फर्स्ट वान इक्जाम्पलको बारेमा रहेको छ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई नन रिकर्सिभ डिसेन्टको बारेमा कुराकानी गर्नेछु। सो फर द्याट नेक्स्ट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सी यू इन द नेक्स्ट भिडियो टिल द्याट ह्याभ अ गुड डे।